त्यसपछि भोलिदेखि या पर्सिदेखि स्प्रिङ सुरु गर्छौँ। अस्ति हामी के गर्यौँ, यो स्टेटमेन्टको थ्रु हामी सबै गरेर हेऱ्यौँ। त्यसपछि हामी के हेऱ्यौँ, यो के को थ्रु, प्रिपेयर्ड स्टेटमेन्टको थ्रु। रियल टाइममा के हुन्छ, तपाईँको जब एप्लिकेसन बनाउँछौँ त्यो बेलामा यसरी डाटा पठाउँदैन, यसरी यहाँ डाटा हुँदैन। डाटा के हुन्छ, कहीँबाट आउँछ। अनि त्यसको लागि कसरी बनाउँछ भने तपाईँको रियल टाइममा म यहाँ चाहिँ एउटा प्याकेज बनाउँछु, राइट क्लिक, न्यू, यसरी नबनाउने, यसरी बनाउँदा चाहिँ धेरै टाइप गर्नु पर्यो, न्यू प्याकेज। प्याकेज अनि त्यसपछि यहाँ चाहिँ यो एउटा म प्याकेजको नाम मोडल भन्ने राख्न गइरहेको छु। त्यो मोडल जस्तै हामी के को गरिरहेछौँ, इन्सर्ट अपडेट युजर भन्ने, हैन, युजर भन्ने भने त्यहाँ क्लास बनाउने एउटा युजर। अनि त्यसपछि यहाँ डाटा के छ त, युजर नेम छ, एज छ, अनि अर्को यहाँ गएर हेऱ्यो भने एउटा आइडी पनि छ, यानि कि 3टा डाटा छ। त्यस्तो डाटालाई के गर्ने, यहाँ यो मोडलमा प्राइभेट आइडी हाम्रो कुन टाइपको छ, इन्ट टाइपको, त्यसपछि अर्को प्राइभेट स्ट्रिङ युजर नेम, त्यसपछि अर्को के छ, प्राइभेट इन्ट एज। यसरी बनाउने र जुन इन्क्याप्सुलेसन मैले पढाएको थिएँ त्यही डाटालाई प्राइभेट गरिदिने, त्यसपछि के गर्ने, गेटर सेटर बनाउने, राइट क्लिक, सोर्स, जेनेरेट गेटर सेटर, सिलेक्ट अल, जेनेरेट, ठीक है। र त्यसपछि यसरी हामी छुट्टा छुट्टै क्लास बनाएर काम गर्दैनौँ रियल टाइममा। इन्सर्टको छुट्टै क्लास र मेन मेथड, डिलिटको छुट्टै क्लास र मेन मेथड हामी के गरेका छौँ, डिलिटको छुट्टै बनाएको छौँ, इन्सर्टको छुट्टै बनाएको छौँ, सिलेक्टको छुट्टै बनाएको छौँ, अपडेटको छुट्टै बनाएको छौँ। त्यसरी गर्दैन। के गर्छ, एउटा क्लास बनाउँछ न्यू, पहिला प्याकेज बनाऊ, अनि त्यो प्याकेजको प्राय स्प्रिङमा गयो भने रिपोजिटरी, जेनरली सर्भलेट जेएसपी यताबाट गर्दाखेरि त्यसको नाम डाओ हुन्छ। स्प्रिङमा यही प्याकेजको नाम र क्लास बनाउनेको नाम के राख्छ, रेपोजिटरी राख्छ। ओके, अनि पछि हामी अहिले डाओ भनेर बुझौँ, पछि चाहिँ रेपोजिटरी सिक्नु, दुइटै थाहा पाइराख्नु राम्रो हो। अनि मैले एउटा क्लास बनाएँ अनि प्याकेज बनाएँ डाओ, त्यसमा राइट क्लिक, न्यू, पहिला एउटा इन्टरफेस बनाऊ। त्यो इन्टरफेसको नाम मैले के राखेँ, युजर डाओ। अनि के मेथड छ त, इन्सर्टलाई के भन्छ, सेभ, र यो बेलामा हामीलाई केही रिटर्न गर्नु छैन, सिम्पल सेभ। सेभ अनि के गर्नु छ, युजर इन्फो। अनि यसमा हामी एउटा एउटा डाटा नपठाएर यो मोडल पठाउँछौँ। त्यो मोडलको नाम के हो, युजर आर्गुमेन्ट, युजर, ठिक छ। त्यसपछि हामी के गर्छौँ, यहाँ एउटा यसको इम्प्लिमेन्टिङ क्लास बनाउँछौँ। अनि त्यो क्लासको नाम के राखौँ, न्यू क्लास युजर डाओ आइएमपिएल। अनि तपाईँको इम्प्लिमेन्ट गर्नु छ भने यहीँ एड गरिदिनु भयो भने, अनि यहाँ ल्याएर राखिदिनु भयो भने, ओके गरिदिनु भयो भने त्यो मेथड पनि आफै ओभरराइड गरिदिन्छ। यो इम्प्लिमेन्ट पनि लेखिदिन्छ, मेथड पनि ओभरराइड गरिदिन्छ। ओके हो, यो ठाउँमा अब ठिक छ भनेपछि
अब यो इन्सर्टको क्वेरी हामीले यहाँ चाहिँ राखौँ। ठिक छ। अनि यो चाहिँ यसरी यहाँ लेख्नुको साटो हामी के गर्छौँ, यहाँ लेख्छौँ यो मेथडभित्र। अब यो कृष्णगिरी डाइरेक्ट लेख्नुको साटो हामी के गर्छौँ, युजर डट गेट, यो के हो, युजर नेम यहाँ लेख्छौँ। त्यस्तै एज यहाँ डाइरेक्ट लेख्नुको साटो हामी के गर्छौँ, युजर डट गेट एज। ठिक छ। अनि यो यहाँ नराखेर हामी, किनकि प्योर मेथडमा सिस्टम डट आउट मेथड युज गर्नु हुँदैन। अब युजरले कसरी यसलाई देखाउँछ त्यो क्लाइन्टले त्यो डिपेन्ड्स गर्छ ऊमाथि, त्यही भएर यस्तोमा चाहिँ सिस्टम डट आउट युज गर्नु हुँदैन। अब यो लिस्ट, यो एसक्युएलको नाम म चाहिँ के राख्न गइरहेको छु, राइट क्लिक, रिफ्याक्टर, रिनेम, इन्सर्ट अन्डरस्कोर एसक्युएल। ओके। अनि इन्सर्ट अन्डरस्कोर एसक्युएल राख्छौँ हामी। त्यसपछि यसलाई कहाँबाट कल गर्ने, जस्तै अहिलेलाई मेन मेथडबाट नै कल गर्ने हो। त्यो प्याकेजको नाम के राखिदिउँ, अहिले चाहिँ क्लाइन्ट भनेर राखौँ। पछि चाहिँ क्लाइन्ट भनेको हाम्रो एचटिएमएल फर्म हुन्छ, अहिलेलाई मेन मेथड नै हुन्छ। क्लास युजर अहिले टेस्ट भनेर राखौँ। अनि यसमा मेन मेथड हुन्छ। अनि यहाँ चाहिँ अब हामीलाई कहाँको सेभ मेथड कल गर्नु छ, यहाँको सेभ मेथड कल गर्नु छ भनेपछि हामीले के गर्नु पर्यो, अनि इन्टरफेस तरिकाले गरेका छौँ, त्यही भएर पहिला यो डाओको के गर्नु पर्यो, इन्टरफेसको भेरिएबल अनि इम्प्लिमेन्टिङ क्लासको अब्जेक्ट युजर डाओ आइएमपिएल। त्यसपछि यहाँ चाहिँ युजर डाओ डट सेभ युजर पठाउनु। अब युजर पठाउनु पर्यो भन्नुको मतलब यहाँ के गर्नु पर्यो, युजर यहाँ दिनु पर्यो, युजर युजर इक्वल न्यू युजर। अनि अब युजरमा डाटा हामीले के गर्नु पर्यो, युजरमा डाटा स्क्यानरबाट माग्नु पर्यो या इनपुट न्यू सिस्टम डट इन। त्यसपछि एन्टर युजर नेम, अनि युजर नेम केबाट लिने, स्ट्रिङ युजर नेम इक्वल इनपुट डट नेक्स्ट नेक्स्ट। अनि यसमा ल्याएर अब अर्को पनि माग्दिउँ, एज के हुन्छ, इन्ट। अनि यहाँ चाहिँ के गर्नु पर्यो, युजर डट सेट युजर नेम, सेम युजर डट सेट एज एज। यो गरिसकेपछि यो हाम्रो कम्प्लिट भयो। युजरमा डाटा मागेको डाटा चाहिँ हामी सेट गरेर पठायौँ। ठिक छ। यसरी अब यसलाई रन गर्यो भने, यहाँ रन गरौँ, मेरो डाटाबेसमा जाउँ पहिला। यहाँ चाहिँ कतिवटा डाटा छ, 2टा डाटा छ। अब म चाहिँ के गर्छु, रन गर्छु। एन्टर युजर नेम भन्यो, टेस्ट 11 ए यहाँ लेखेन युजर डाटा सेभड भनेर, यहाँ गाउँ आएर सेभ भयो। ठिक छ। यसरी यो फ्लो हुन्छ, यो क्लाइन्ट हुन्छ, क्लाइन्टले सेभ युजरमा
कल गर्छ कसको डाओको डाओ उसले के गर्छ युजरको डाटा आफूभित्र लान्छ अनि युजरको डाटा हामी सेट गरेर यसमा सेभमा पठाउँछौँ अनि यहाँ गएर हेर्दाखेरि उसले के गर्छ युजरको डाटा आउँछ अनि यो क्वेरी रन गर्दाखेरि डाइरेक्ट यहाँ हार्ड कोडेड डाटा आउँदैन यहाँ चाहिँ अब यहाँ यो भित्र जे डाटा आएको हुन्छ त्यो गएर बस्छ ओके यहाँ चाहिँ अहिलेलाई यही लेखौँ डाटा इन्सर्टेड भनेर सेम तरिकाले हामी कसको बनाउन सक्छौँ अब सिलेक्टको अपडेटको होइन त्यसरी बनाउन सक्छौँ ल अब हामी सिलेक्टको बनाऊ सिलेक्टको बनाउनलाई अब यो क्वेरीलाई कहाँ लाग्नु पर्यो यहाँनिर राख्नु पर्यो डाओ आइएमपिएलमा र यसको नाम हामी चेन्ज गरिदिउँ राइट क्लिक रिफ्याक्टर रिनेम यसको नाम हामी राखौँ लिस्ट अंडरस्कोर एसक्यूएल अब हामी कुन मेथड बनाउँछौँ अपडेट सरी लिस्ट लिस्टको बेलामा के गर्छौँ हामी लिस्ट अफ डाटा तान्छौँ हामी अस्ति पढ्यौँ कलेक्सन लिस्ट कसको लिस्ट तान्ने त युजरको लिस्ट तान्ने आर त्यसपछि यहाँ चाहिँ गेट अल यसको नाम राख्छौँ गेट अल युजर इन्फो र यसमा हामीले पठाउँदैनौँ केही किनकि तान्नु छ हामीलाई अब यहाँ चाहिँ यसलाई एड अन इम्प्लिमेन्टेड मेथड र लिस्टमा हामी के गरेका छौँ सब डाटालाई यहाँ यसरी लिएर अब यहाँ चाहिँ के हुनु पर्यो लिस्ट एसक्यूएल तर हामीलाई डाटा हामी यहाँ देखाउँदैनौँ कहाँ देखाउँछौँ त यो लिस्टमा राखेर फाल्छौँ त्यही भएर हामी के गरौँ एउटा लिस्ट भनेर यहाँ बनाऊ युजर लिस्ट इक्वल न्यू एरे लिस्ट यहाँ यो लेखिराख्नु पर्दैन जावा 7 देखि त्यसपछि हामी के गर्छौँ यहाँ चाहिँ युजर यो युजर लिस्टलाई हामी रिटर्न गरिदिउँ कहाँबाट यहाँबाट ठीक है अब यहाँ चाहिँ एउटा युजर बनाऊ इक्वल न्यू युजर त्यसपछि युजर डट सेट आइडी अनि कुन आइडी हुन्छ यो सेम युजर डट सेट युजर नेम कुन हुन्छ यो त्यसपछि युजर डट सेट एज कुन हुन्छ र यो सबै युजरलाई वान बाई वान हामी केमा एड गर्दै जान्छौँ युजर लिस्टमा कुन युजरलाई हाम्रो यो आएको युजरलाई हो यहाँ सिस्टम डट आउट हुँदै हुँदैन यो पछि म यो पनि फालिदिन्छु ल अब कहाँ कल गर्नु पर्यो क्लाइन्टले अब क्लाइन्टमा हामी के गरिदिएछौँ सेभ छ फेरि लिस्ट कल गर्यो भने यहाँ के हुन्छ सबै कोड एक ठाउँमा हुन्छ अनि बेस्ट अस्ति मैले भनेको थिएँ सबैलाई एकचोटि गरेर पनि देखाएको थिएँ स्विच केस स्टेटमेन्ट युज गर्नु अनि यहाँ चाहिँ के पठाउनुहोस् चोइस भनेर पठाउनुहोस् होइन अनि चोइसमा यहाँ केस हुन्छ सरी के गर्ने भनेर सेभको लागि भयो अर्को के को लागि हुन्छ लिस्टको लागि ओके त्यसपछि अब यो चोइस माग्नु पर्यो कोबाट स्ट्रिङ चोइस इनपुट डट नेक्स्ट अनि त्योभन्दा अगाडि which db operation do you want to perform okay
सोध्छ, चोइस आउँछ। अब सेभ छ भने सेभको कुरा कहाँ उठाएर लानु पर्यो, यो यति कुरा यहाँनिर हुनु पर्यो, सेममा हुनु पर्यो। दुईटा नाम माग्नु पर्यो अनि नेम एज माग्नु पर्यो, युजरमा सेट गर्नु पर्यो अनि युजरमा पठाइदिनु पर्यो। ओके, अनि त्यसपछि त्यस्तै सेम लिस्टको लागि यो यहाँ लिस्टको लागि, अब लिस्टको लागि यहाँ के गर्छ, लिस्ट भन्छ अनि यसले के गर्छ, लिस्ट अफ युजर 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 लिस्ट, अनि हामीलाई युजर डाओले गेट अल युजर इन्फो गर्छौँ। अनि यसमा के छ, डाटा छ होइन, कुन डाटा छ, लिस्ट अफ डाटा। अनि यो लिस्ट अफ सरी अब यो लिस्ट अफ डाटालाई इटरेट गर्ने मैले थुप्रै तरिका सिकाएको थिएँ। म चाहिँ यो जाभा 8 को फिचर युज गर्छु। यहाँ युजर लिस्ट अनि कसरी भनेको थिएँ, फोर इच, अनि त्यसपछि यसको नाम हामी युजर दिन्छौँ। अनि यो अनि सिम्पली हामीलाई के गर्नु छ, युजर भन्ने युज गरिसकेका छौँ, यु मात्रै दिउँ, एसओयुटी यु डट, यहाँ लेखौँ, युजर आइडी इज यु डट गेट युजर नेम इज यु डट गेट युजर नेम, एसओयुटी युजर dot is you dot get age, yeah? त्यसपछि wrong choice रन गरौँ। के भन्छ युजरले, which मैले के भने लिस्ट लिस्ट गरेर दिन्छ यसले, ठीक है, दुईटा डाटा तीनटा डाटा जुन छ त्यो। एउटा मात्रै दियो, 4 नम्बरको किन, एड भयो, युजर लिस्ट रिटर्न भयो, लिस्ट एसक्युएल आइडी वाला गरिदिएको छु मैले, वेयर आइडी वाला गर्ने हैन, यो गर्ने, अनि यो युजर डट सेट आइडी यो वाला गर्ने हैन, ठीक है। अनि अब रन गरौँ, लिस्ट सबै ल्याएर दियो। र यसलाई मैले अप्टिमाइज गर्न अस्ति पनि सिकाएको थिएँ कि कसैले अब कन्टिन्युअस डाटा कन्टिन्युअस अपरेसन गराउनु छ भने के गर्ने, यसलाई डु वाइलमा राखिदिने। डु वाइलमा कसरी राख्ने, डु बनाउने अनि यहाँ चाहिँ के राख्ने, वाइल, अनि अहिले के राख्छौँ भने त्यो अहिले म लेख्छु। पहिला चाहिँ यो सबै स्विचलाई कट गरेर कहाँ राखिदिउँ, यो भित्र, डु भित्र, ठीक छ। अनि त्यसपछि हामी के गर्छौँ, एउटा डिसिजन भन्ने यहाँ राख्छौँ, स्ट्रिङ डिसिजन सुरुमा खाली राख्ने, ठिक छ। त्यसपछि यहाँ स्विचको बाहिर
यहाँ स्विचको बाहिर हामी के सोच्छौं, डु यु वान्ट टु परफर्म नेक्स्ट अपरेसन। त्यसपछि त्यो डिसिजनमा हामी के लिन्छौं, इनपुट डट नेक्स्ट। त्यसपछि यहाँ के लेख्छौं, डिसिजन डट इक्वल्स एस। इक्वल इग्नोर केस राख्दिउँ, एस। छ भने कन्टिन्यू गर्छ, छैन भने के गर्छ, यहाँ चाहिँ के लेख्दिउँ, थ्याङ्क यू। नेक्स्ट टाइम। ओके, इनपुटलाई यहाँ क्लोज गरिदिउँ, इनपुट डट क्लोज। अब सेम तरिकाले हामी अपडेट डिलिटको राख्न गइरहेछौँ। अनि एउटा काम के गर्न सक्छौँ, यसरी छुट्टै लिनुभन्दा ठिकै छ, यसरी नै होस्। अब अपडेट र डिलिटको गरौँ। अब यहाँ के मेथड बनाउनु पर्यो, एउटा मेथड बनाउनु पर्यो अपडेट, जसको नाम के हुन्छ, अपडेट। अपडेटमा पनि हामी युजर नै पठाउँछौँ। त्यसपछि यहाँ डावा एमपिएलमा गएर त्यसलाई हामी के गर्छौँ, यहाँ अनि यहाँनिर अब अपडेटको सबै उठाएर लगाउँ हामी। अब पहिला यो अपडेट क्वेरी लगाउँ, अनि सेमिकोलन अनि डबल कोट। त्यसपछि अपडेटको सबै कोड उठाएर लगाउँ। ठीक है। अब यहाँ चाहिँ के हुन्छ, यो नभएर के हुन्छ, युजर डट गेट युजर नेम, युजर डट गेट एज, त्यसपछि युजर डट गेट आइडी, अनि डाटा अपडेटेड नै राखौँ अहिले। अब यहाँ चाहिँ हाम्रो सिलेक्ट डेमो भयो, अपडेट डेमो भयो, इन्सर्ट डेमो भयो। युजर टेस्टमा यहाँ के गर्नु पर्यो, एउटा थप्नु पर्यो केस। अपडेट, ठीक है। अनि यहाँ चाहिँ सिस्टम एन्टर युजर नेम। अब यहाँ चाहिँ म अलिकति फरक पारिदिन्छु, सेम यु नेम यसरी गरिदिन्छु। अनि यहाँ चाहिँ यु नेम, यहाँ चाहिँ एज, र एउटा आइडी पनि माग्नुपर्छ हामीलाई। अनि एसओयुटी एन्टर आइडी, अनि इन्ट आइडी इक्वल टु इनपुट डट नेक्स्ट इन्ट।
user dot set र यहाँ सेभ को साटो के हुन्छ अपडेट रन गरौँ व्हाट डु यु वान्ट टु परफर्म मैले के भने अपडेट हैन एन्टर युजर नेम अब ल आरआर 33 कुन आइडीलाई गर्ने त यहाँ रिफ्रेस गरौँ म चाहिँ यो 5 वालालाई आरआर गर्न गइरहेको छु भनेपछि 5 त्यसपछि यहाँ के हुनु पर्यो डाटा अपडेटेड डु यु वान्ट टु परफर्म नेक्स्ट अपरेसन यस एन्ड यो पनि यहाँ उठाएर ल्याउनु पर्यो यो जुन छ नि हाम्रो चोइस यहाँ राख्नु पर्यो नभए त्यो पहिलाकै चोइस लिएर हुन्छ अब मिल्यो which person list ठीक है do you want to perform yes फेरि मैले लिस्ट नै दिएँ फेरि हैन डु नो थ्याङ्क यू भिजिट नेक्स्ट टाइम अब हाम्रो कुन भयो सेभ भयो अपडेट भयो डिलिट भयो लिस्ट भयो यसलाई भन्छ क्रिएट यसलाई भन्छ अपडेट क्रिएटको सी आर यसलाई रिड भन्छ हैन यसलाई लिस्ट भन्दा पनि म रिड लेखिदिन्छु आरइएडी ठीक है अनि सेम जुन एउटा अपरेसन रियल टाइममा छ त्यसरी त्यो सिक्वेन्समा राखिदिन्छु म यहाँनिर सी यसलाई क्रिएट राख्दिउँ यसलाई बुझ्नलाई सजिलो होस् क्रिएट सी आर यु अनि डी क्रड अपरेसन भन्छ अब डिलिटको गरौँ डिलिटको लागि पनि सेम हामी के गरौँ यहाँ void delete user info के को बेसमा हुन्छ यो आईडी को बेसमा त्यही भएर आईडी मात्रै पठाउँछौँ यहाँ युजर आइएमपीएल मा जान्छौँ एड अनइम्प्लिमेन्टेड गरिदिन्छौँ त्यसपछि डिलिट डेमोको क्वेरी लिएर जान्छौँ हामी अनि यहाँ चाहिँ के गरिदिन्छौँ यहाँ राख्छौँ डिलिट अंडरस्कोर एसक्यूएल ओके त्यसपछि यहाँ चाहिँ डिलिट वाला हामी लिएर जाउँ अब यो 3 यहाँ हुँदैन के हुन्छ आएको आईडी हुन्छ डाटा डिलिटेड अब यहाँ चाहिँ युजर टेस्टमा हामी यसलाई हटाउँ युजर टेस्टमा यहाँनिर एउटा क्रड एउटा केस बनाइदिउँ के डिलिट डिलिटमा पहिला के माग्नु पर्यो आईडी एन्टर आईडी टु डिलिट एन्टर इन्ट आईडीडी माथि आईडी युज गरिसकेका छौँ इनपुट डट नेक्स्ट इन्ट त्यसपछि युजर डाओ डट डिलिट आईडीडी ठीक है which one delete enter id to delete कुन गर्न चाहन्छु म 5 नम्बर 5 डाटा डिलिटेड रङ चोइस
यहाँ ब्रेक दिएनौँ हामी, त्यही भएर दुईटै रन भयो। Do you want to perform a which one read? ठिक छ, 5 नम्बर छैन। यहाँ गएर हेरौँ, यहाँ पनि छैन। हो, एक्चुअलमा अहिले अब के हुन्छ त, यो क्लासको साटो के हुन्छ, हाम्रो फर्म हुन्छ अनि त्यो फर्मलाई कन्ट्रोलरले बाइन्ड गरिरहेको हुन्छ। तर यो डाउ लेयर सेम हुन्छ, नाम फरक हुन सक्छ। स्प्रिङमा युजर रेपोजिटरी आइएमपीएल मोडुल यस्तै हुन्छ। यसरी डाटा हामी रियल टाइममा काम गर्छौँ। यसरी चाहिँ छुट्टा छुट्टै क्लास बनाएर गर्छौँ। झन् यो जुन ठुलो एप्लिकेसन छ भने यो यहाँ राख्दैन, कहाँ राख्छ, के गर्छ, यहाँ युटिएलमा एउटा क्लास बनाउँछन्। राइट क्लिक न्यू अनि क्लास बनाउँछ, त्यसको नाम के राख्छ, क्वेरी युटिएल। अनि यो क्वेरी युटिएल अनि यो सबैलाई के गर्छ, यहाँबाट कन्ट्रोल एक्स गरिदिउँ अनि यहाँ चाहिँ राखिदिउँ। ठिक छ, अनि यहाँ चाहिँ सबैमा यहाँ यसरी क्वेरी युटिएल सबैमा यहाँ क्वेरी युटिएल यसरी राख्ने। र जस्तै मैले अघि के भनेको थिएँ, यहाँ डाटा इन्सर्टेड, यहाँ यसमा सिस्टम डट आउट युजै गर्नु हुँदैन। त्यो गर्नु छैन भने के गर्ने, यसरी यो भोइडको साटो यसलाई इन्ट रिटर्न गराउने। ठिक छ, या बुलियन रिटर्न गराउने, के गराउनु छ त्यही अनुसारले हैन। अनि ल बुलियन राख्छु म, बुलियन यो नराखौँ, इन्टै राखौँ हैन, इन्ट। त्यस्तै अपडेटमा पनि इन्ट राखौँ अनि यसमा पनि राखौँ इन्ट। अनि त्यसपछि के गर्न मिल्छ, अब यसको पनि रिटर्न टाइप इन्ट राख्नु पर्यो। अनि त्यसपछि यहाँ एउटा हामीले भेरिएबल बनाउनु पर्यो, इज इन्ट सेभ्ड अर नट। सेभ्ड सुरुमा 0 राख्छौँ। ठिक छ, यो मेथडले रिटर्न गर्ने हो इन्ट। यदि सक्सेसफुल्ली अपडेट हुन्छ भने यसले समथिङ एउटा इन्ट भ्यालु दिन्छ, भनेपछि त्यो भ्यालु हामीले रिटर्न गरिदिनु पर्यो, रिटर्न सेभ्ड। ओके, अब यहाँ चाहिँ यो लेख्नु हुँदैन। ओके, सेम तरिकाले यो कहाँ लेख्नु पर्यो, अपडेटमा। यहाँ के गर्छौँ, इन्ट अपडेटेड अनि यहाँ चाहिँ रिटर्न अपडेटेड र यहाँ चाहिँ के लेख्दिउँ, इन्ट। यहाँ पनि इन्ट अनि यहाँ चाहिँ इन्ट डिलिटेड सुरुमा 0 अनि रिटर्न अनि यो यहाँ नलेख्ने, यहाँ चाहिँ के लेख्ने, डिलिटेड इक्वल यो। अब यो यहाँ सिस्टम डट आउट युजै गर्नु हुँदैन यो क्लासमा, कहीँ पनि छैन। अब यो पनि मैले हालिदिनु पर्यो, छैन। कहाँ युज गर्ने, क्लाइन्टले अब कसरी देखाउने, के भन्ने, यहाँ चाहिँ म के गर्छु, इन्ट सेभ्ड युज। यदि यहाँ लजिक लेख्छु म आफ्नो, इफ सेभ्ड इज ग्रेटर देन इक्वल टु 1 छ भने हैन, SOUT के युजर इन्फो इज सेभ्ड इन DB, एल्स के चाहिँ एरर इन DB। सेम तरिकाले अब हामीले कहाँ लेख्नु पर्यो, यो अपडेटमा।
चाहिँ इन्ट सेम यहाँ डिलिटमा यहाँ चाहिँ इन्ट डिलिटेड ल अब हेरौँ हामीले which DB operation do you want to perform मैले के भने create okay enter username uu age fofo दुईचोटि माग्ने किन कसैले पनि भनिरहनु भएको छैन कि एज लेख्नु पर्छ क्लास सबैजना गइसक्यो कि क्या ए रहेछ त do you want to perform next operation yes के गर्ने list oh read हो नाम read do you want to perform yes read ठीक है यु भन्ने एड भयो ल यति हो यो रियल टाइममा यो मेन मेथड हुँदैन अरु केही हुन सक्छ फर्म हुन सक्छ कन्ट्रोलर हुन सक्छ तर यो युजर डाओ युजर यस्तोहरु हुन्छ यो तरिकाले काम गरिन्छ रियल टाइममा यसरी छुट्टा छुट्टै क्लास बनाएर गरिदैन